नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। तपाईँहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु आरामै हुनुहुन्छ? पढाइ लेखाइ कस्तो चल्दैछ? लामो समय घरमै रहँदा दिक्क लागेको त छैन नि? घरमा रहँदा पढाइ लेखाइको साथसाथै इन्डोर आउटडोर गेम पनि खेल्नु भएको होला। मम्मी बाबाहरूलाई घरको काममा सहयोग पनि गर्नुभएको होला। गीत सङ्गीत सुन्ने अनि सामाजिक सञ्जाल हेर्ने, साथीभाइसँग कुराकानी गर्ने, इन्टरनेटको माध्यमबाट पढाइ लेखाइ सम्बन्धी क्रियाकलापहरू पनि गर्नुभएको होला, होइन त? भाइ बहिनीहरू, गत हप्ता रेडियो शिक्षा कार्यक्रम मार्फत हामीले बाटोको क्षेत्रफल एरिया अफ पाथ अन्तर्गत आयताकार जमिनको बाहिरी बाटोको क्षेत्रफल, वर्गाकार जमिनको बाहिरी बाटोको क्षेत्रफल अनि वृत्ताकार जमिनको बाहिरी बाटोको क्षेत्रफलको बारेमा छलफल गरेका थियौँ, होइन त? त्यसो भए आयताकार जमिनको बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र के रहेछ त? सम्झनुस् त। 2d ब्रैकेट l प्लस b प्लस 2d ब्रैकेट क्लोज वर्ग एकाइ, जहाँ आयताकार जमिनको लम्बाइ l एकाइ, आयताकार जमिनको चौडाइ b एकाइ अनि बाटोको चौडाइ d एकाइ रहेको थियो, होइन त? त्यस्तै वर्गाकार जमिनको बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र के थियो त? 4d l प्लस d वर्ग एकाइ अनि वृत्ताकार जमिनको बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र के थियो त? पाइ d ब्रैकेट 2r प्लस d ब्रैकेट क्लोज वर्ग इकाइ, जहाँ पाइको मान 22/7, बाटोको चौडाइ d एकाइ अनि वृत्तको अर्धव्यास r इकाइ थियो, होइन त? भाइ बहिनीहरू, सबै जमिनमा बाहिरी बाटो मात्र हुँदैन। कुनै जमिन वा पार्क वा अन्य ठाउँमा भित्री बाटो पनि हुन्छ। आज हामी आयताकार जमिन, वर्गाकार जमिन अनि वृत्ताकार जमिनको भित्री बाटोको क्षेत्रफल कसरी निकालिन्छ यस बारेमा छलफल गरौँ। एउटा आयताकार जमिन छ जसको लम्बाइ लेन्थ l एकाइ र चौडाइ ब्रेथ b एकाइ छ। यो जमिनको वरिपरि भित्रबाट एउटा बाटो पाथ छ जसको चौडाइ ब्रेथ d एकाइ छ। अब उक्त चौडाइ d एकाइ भएको बाटोको क्षेत्रफल निकालौँ। भाइ बहिनीहरू, बाटोको क्षेत्रफल निकाल्न बाटोसँगैको आकृति कस्तो छ त्यो कुरामा स्पष्ट हुन जरुरी छ। यस बारेमा हामीले गत हप्ता पनि चर्चा गरेका थियौँ। यहाँ आयताकार जमिन भएकाले यसको लम्बाइ l एकाइ र चौडाइ b एकाइ छ। त्यसो भए आयताकार जमिनको क्षेत्रफललाई a1 ले जनाउँदा a1 बराबर कति हुन्छ त? a1 बराबर
यल इन्टु बी वर्ग एकाइ, अर्थात् आयताकार जमिनको क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ वर्ग एकाइ हुन्छ। अब आयताकार जमिनको भित्र डी चौडाइ भएको बाटो भएकाले बाटो बाहेक आयताकार जमिनको लम्बाइ कति हुन्छ त? यल माइनस 2d एकाइ, अर्थात् यल माइनस डी माइनस डी इकाइ, किनभने बाटो सहितको आयताकार जमिनको लम्बाइभन्दा बाटो बाहेकको लम्बाइ थोरै हुन्छ। यहाँ बाटोको चौडाइ डीलाई आयताकार जमिनको लम्बाइ यलबाट किन 2 पटक घटाइएको होला? जमिनको लम्बाइको दुवै छेउमा भित्रबाट बाटो रहेकाले, यसको मतलब लम्बाइको दुवै छेउमा दायाँ छेउ अनि बायाँ छेउमा बाटो रहेकाले बाटोको चौडाइ डीलाई जमिनको लम्बाइ यलबाट 2 पटक घटाइएको हो। त्यस्तै बाटो बाहेक जमिनको चौडाइ कति हुन्छ त? बी माइनस 2d इकाइ। यसमा पनि जमिनको वरिपरि भित्री बाटो भएकाले जमिनको चौडाइको दुवै छेउमा बाटो पर्छ। त्यसैले जमिनको चौडाइ बीबाट बाटोको चौडाइ डीलाई 2 पटक घटाइयो अनि बी माइनस 2d इकाइ आयो। यसलाई चित्रबाट बुझ्नको लागि पहिला लम्बाइ यल इकाइ र चौडाइ बी इकाइ भएको एउटा आयत बनाउनुहोस् जसको लम्बाइ यल र चौडाइ बी इकाइ होस्। त्यसपछि त्यो आयतको भित्र चारैतिर चौडाइ डी इकाइ राखेर बाटो बनाउनुहोस्। यसो गर्दा भित्र अर्को सानो आयत बन्छ जसको लम्बाइ यल माइनस 2d इकाइ र चौडाइ बी माइनस 2d इकाइ हुन्छ। अनि दुईवटा आयतहरू बीचको भाग बाटोलाई छाया पारिदिनुहोस्। हाम्रो किताबको पेज नम्बर 51 मा आयताकार जमिनको भित्रपट्टि रहेको बाटोको चित्र दिएको छ। एकपटक हेर्नुहोस् है। भाइ बहिनीहरू, हामीसँग अब कतिवटा आयताकार भागहरू भए त? 2वटा। एउटा बाटो सहितको आयताकार भाग जुन बाहिरी भाग अर्थात् ठुलो भाग हो, अनि अर्को बाटो बाहेकको आयताकार भाग जुन भित्री भाग अर्थात् सानो भाग हो। ठुलो अर्थात् बाहिरी आयताकार जमिनको क्षेत्रफललाई A1 मानेर अघि हामीले A1 बराबर यल इन्टु बी वर्ग एकाइ निकालिसकेका छौँ, होइन त? अब सानो अर्थात् भित्री आयताकार जमिनको क्षेत्रफल अथवा बाटो बाहेकको आयताकार जमिनको क्षेत्रफललाई A2 मानौँ। त्यसो भए A2 बराबर कति हुन्छ त? लम्बाइ इन्टु चौडाइ, अर्थात् A2 इक्वल टु यल माइनस 2d इन्टु बी माइनस 2d। यल माइनस 2d लाई पनि एउटा ब्र्याकेटले घेर्नु होला अनि बी माइनस 2d लाई पनि एउटा ब्र्याकेटले घेर्नु होला। त्यसो भए A2 बराबर यल माइनस 2d इन्टु बी माइनस 2d वर्ग इकाइ, किनभने सानो आयताकार जमिनको लम्बाइ यल माइनस 2d इकाइ र चौडाइ बी माइनस 2d इकाइ रहेको छ, जुन कुरा हामीले अघि माथि उल्लेख गरेका थियौँ, होइन त? त्यसो भए
बाहिरी आयताकार भागको क्षेत्रफलबाट भित्री आयताकार भागको क्षेत्रफल घटाउँदा के को क्षेत्रफल आउँछ त? बाटोको क्षेत्रफल। त्यसैले बाटोको क्षेत्रफल एरिया अफ पाथ ए इक्वल टु बाहिरी आयताकार जमिनको क्षेत्रफल A1 माइनस भित्री आयताकार जमिनको क्षेत्रफल A2। अब A1 र A2 का मानहरू राखौं। त्यसो गर्दा के आउँछ त? A इक्वल टु L इन्टु B माइनस L माइनस 2D इन्टु B माइनस 2D, जहाँ L माइनस 2D लाई एउटा ब्र्याकेटमा र B माइनस 2D लाई अर्को ब्र्याकेटमा राखिएको छ। अब गुणन गर्नुहोस् त कति आउँछ? L माइनस 2D र B माइनस 2D लाई गुणन गर्नुहोला। अगाडिको L इन्टु B जस्ताको तस्तै राख्नुहोला। L इन्टु B माइनस L इन्टु B प्लस 2L इन्टु D प्लस 2B इन्टु D माइनस 4D स्क्वायर आउँछ, होइन त? L इन्टु B अनि L इन्टु B एउटा प्लसमा छ, अर्को माइनसमा। प्लस र माइनसलाई काटिदिनु होला, अर्थात् प्लसबाट माइनस उही नम्बर घटाउँदा 0 आउँछ। त्यसो भए बाँकी कति हुन्छ त? A इक्वल टु 2LD प्लस 2BD माइनस 4D स्क्वायर। सबैबाट 2D कमन लिनुहोस् त कति आउँछ? 2D ब्र्याकेट L प्लस B माइनस 2D ब्र्याकेट क्लोज वर्ग इकाइ। तसर्थ आयताकार जमिनको भित्रपट्टि बाटो भएमा बाटोको क्षेत्रफल एरिया अफ पाथ इक्वल टु 2D ब्र्याकेट L प्लस B माइनस 2D ब्र्याकेट क्लोज वर्ग इकाइ हुने रहेछ। भाइ बहिनीहरू, आयताकार जमिनको बाहिरी बाटोको क्षेत्रफल बराबर 2D ब्र्याकेट L प्लस B प्लस 2D वर्ग इकाइ, जुन गत हप्ताको कक्षामा हामीले छलफल गरेका थियौं। अनि आयताकार जमिनको भित्री बाटोको क्षेत्रफल बराबर 2D ब्र्याकेट L प्लस B माइनस 2D ब्र्याकेट क्लोज वर्ग इकाइ रहेछ। यसबाट के बुझ्नुभयो त? आयताकार जमिनको बाटोको क्षेत्रफल निकाल्दा बाहिरबाट बाटो भएमा 2D को अगाडि प्लस चिन्ह अर्थात् पोजिटिभ साइन र भित्रबाट बाटो भएमा नेगेटिभ साइन अर्थात् माइनस चिन्ह हुने रहेछ, जुन ब्र्याकेट भित्रको 2D को कुरा हो है। बुझ्नको लागि बाटो बाहिर भएमा जमिनको क्षेत्रफल बढ्ने भएकाले प्लस अनि बाटो भित्र भएमा जमिनको क्षेत्रफल घट्ने भएकाले माइनस हुन्छ भनी बुझ्न सकिन्छ। त्यस्तै वर्गाकार जमिनमा भित्रबाट बाटो भएमा बाटोको क्षेत्रफल कसरी निकाल्ने त? वर्गाकार जमिनमा लम्बाइ L र चौडाइ B बराबर हुन्छ। त्यसैले L बराबर B भएकाले अघिको आयताकार जमिनको भित्रबाट बाटोको क्षेत्रफल निकाल्ने सूत्रमा L को ठाउँमा B अर्थात् B को ठाउँमा L जुन राखे पनि हुन्छ त्यो राखौं। वर्गाकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र आउँछ। यहाँ आयताकार जमिनको भित्री बाटोको क्षेत्रफल कति थियो त? 2D ब्र्याकेट L प्लस B माइनस 2D वर्ग इकाइ। यसमा B को ठाउँमा L राखौं त कति आउँछ? A बराबर 2D ब्र्याकेट L प्लस L माइनस 2D, B को ठाउँमा L राखेको बराबर 2D 2L माइनस 2D
यो 2l माइनस 2d लाई ब्र्याकेटमा घेर्नु होला बराबर 4d ब्र्याकेट l माइनस d वर्ग इकाइ। यहाँ 2 लाई कमन लिएको तसर्थ वर्गाकार जमिनको भित्री बाटोको क्षेत्रफल अर्थात् एरिया अफ पाथ इक्वल टु 4d ब्र्याकेट l माइनस d ब्र्याकेट क्लोज वर्ग इकाइ हुने रहेछ। अब अघिको जस्तै वर्गाकार जमिनको बाहिरी बाटोको क्षेत्रफल र भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्रको तुलना गरौँ। बाहिरी बाटोमा d को अगाडि प्लस चिन्ह अर्थात् पोजिटिभ साइन र भित्री बाटोमा d को अगाडि माइनस चिन्ह अर्थात् नेगेटिभ साइन हुने रहेछ, होइन त? यो ब्र्याकेट भित्रको d को कुरा हो। बाहिरी बाटोमा d को अगाडि पोजिटिभ साइन र भित्री बाटोमा d को अगाडि नेगेटिभ साइन हुने रहेछ। भाइ बहिनीहरू, यी माथिका दुईवटा तरिका जस्तै गरी वृत्ताकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र के होला त? पक्कै पनि पाइ डी ब्र्याकेट 2r माइनस d ब्र्याकेट क्लोज वर्ग इकाइ हुन्छ। किनभने गत हप्ता हामीले अर्धव्यास r इकाइ भएको वृत्ताकार जमिनको बाहिर बाटोको चौडाइ d भएमा बाटोको क्षेत्रफल एरिया अफ पाथ इक्वल टु पाइ डी ब्र्याकेट 2r प्लस d ब्र्याकेट क्लोज वर्ग इकाइ हुन्छ भनी छलफल गरेका थियौँ, होइन त? त्यसैले अर्धव्यास r इकाइ भएको वृत्ताकार जमिनमा चौडाइ d इकाइ भएको बाटो भित्रपट्टिबाट भएमा भित्री बाटोको क्षेत्रफल अर्थात् एरिया अफ पाथ इक्वल टु पाइ डी ब्र्याकेट 2r माइनस d ब्र्याकेट क्लोज वर्ग इकाइ हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आयताकार जमिनको भित्री बाटोको क्षेत्रफल, वर्गाकार जमिनको भित्री बाटोको क्षेत्रफल अनि वृत्ताकार जमिनको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्रहरूको बारेमा छलफल गर्यौँ। अब हामी भित्री बाटोको क्षेत्रफलसँग सम्बन्धित एउटा उदाहरण हेरौँ। लम्बाइ 50 मिटर भएको वर्गाकार खेतको वरिपरि भित्रबाट 3 मिटर चौडा बाटो बनाइएको छ भने बाटोको क्षेत्रफल कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुस् है। लम्बाइ 50 मिटर भएको वर्गाकार खेतको वरिपरि भित्रबाट 3 मिटर चौडा बाटो बनाइएको छ भने बाटोको क्षेत्रफल कति हुन्छ? भाइ बहिनीहरू, यो प्रश्नमा खेत कस्तो आकारको छ त? वर्गाकार। अनि खेतको वरिपरि बाहिरी बाटो छ कि भित्री बाटो? भित्री बाटो। अब वर्गाकार खेतको लम्बाइ यल बराबर 50 मिटर, बाटोको चौडाइ डी बराबर 3 मिटर। सूत्र अनुसार बाटोको क्षेत्रफल ए बराबर 4d यल माइनस डी, किनभने वर्गाकार खेतको भित्रबाट बाटो छ। त्यसैले हामीले वर्गाकार खेतको भित्री बाटोको क्षेत्रफल निकाल्ने सूत्र लगायौँ। अब डी र यालका मानहरू राख्नुहोस् त। ए बराबर 4 into 3 ब्र्याकेट 50 माइनस 3 ब्र्याकेट क्लोज। हिसाब गर्नुहोस् त कति आउँछ? 12 into 47 बराबर
564 वर्गमिटर अर्थात् 564 वर्गमिटर। तसर्थ बाटोको क्षेत्रफल 564 वर्गमिटर रहेछ। भाइ बहिनीहरू, बाटोको क्षेत्रफल सम्बन्धी उदाहरणहरू हाम्रो किताबको पेज नम्बर 50, 50, 51, 51, 52, 52, 53, 53 र 54, 54 मा दिएका छन्। एकपटक हेर्नुहोला है। अनि गृह कार्यको रूपमा पेज नम्बर 55, 55 को प्रश्न नम्बर 9 र 10 गर्नुहोला। गृह कार्य गर्दा केही समस्या आएमा आफ्नो विद्यालयको गणित विषयको सर मिसहरूसँग सहयोग लिनुहोला। गृह कार्य गरिसकेपछि सुरक्षित राख्नुहोला। पछि विद्यालय खुलेपछि गणित विषयका सर मिसहरूलाई देखाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार यसै समयमा उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, साबुन पानीले मिची हात धुनुहोला, कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।